बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामेछानेलाई आठ वर्ष कैद र तिन लाख जरिवाना सुनाइएको छ काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले सन्दीपलाई बुधबार उक्त सजाय सुनाएको हो सन्दीपबाट थप दुई लाख रुपैयाँ क्षतिपूर्ति समेत गरी कुल पाँच लाख रुपैयाँ भराउने फैसला भएको काठमाडौँ जिल्ला अदालतका जना अधिकारी चन्द्र प्रकाश पन्थीले जानकारी दिएका छन् अब सन्दीपले कारागार चला नभई उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन् सन्दीप लामिछानेको जन्म विक्रम सम्बद्ध दुई हजार सन्ताउन्न साउन अठार गते बुधबार स्याङ्जाको डोलपोखरी स्थित मध्यमवर्गीय परिवारमा भएको हो उनका बुवा भारतीय रेलवेका कर्मचारी भएकोले कक्षा चारसम्मको अध्ययन सन्दीपले भारतमै गरेका थिए त्यही क्रिकेट बुझेका उनले नवलपरासी आएर खेल्न सुरु गरे चितवनको नारायणगढ स्थित चितौन क्रिकेट एकाडेमीमा पूर्व कप्तान राजु खड्काले सन्दीप लामेछानेलाई क्रिकेट सिकाएका थिए राष्ट्रिय क्रिकेट टिमका तत्कालीन प्रशिक्षक पुबुदु दास नाइकेले प्रशिक्षणमा जाँदा सन्दीपको बलिङदेखि प्रभावित भएर सन्दीप लामेछानेलाई अन्डर नाइन्टिन टिममा छनौट गरेका थिए सन् दुई हजार सोह्र जनवरीमा अन्डर नाइन्टिन विश्वकप मा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गरेपछि सन्दीपको चर्चा विश्वव्यापी बढेको थियो त्यसको तिन महिनापछि घरेलु मैदानमा आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामेबिया विरुद्ध लिस्ट ए क्रिकेटमा सिनियर टिममा डिब्यू गरेका थिए उनी छोटो समयमा नै राष्ट्रिय टिमको एउटा अभिन्न अङ्ग बन्न पुगे त्यसपछि अन्डर नाइन्टिन टिमको कप्तान बनेर हङकङ ब्रिटेन जस्तो व्यावसायिक क्रिकेट समेत उनले खेले त्यहाँ अस्ट्रेलियाका पूर्व कप्तान माइकल कलार्कको नजरमा परेपछि अस्ट्रेलिया पुगेर ए ग्रेडको प्रतियोगिता खेले कलार्कले उनलाई नेपाली सिन्वार्न भनेर सम्बोधन गरेका थिए सन् दुई हजार अठारमा आइपिएल फ्रेन्चाइज दिल्ली डियर डेभिल्सको आधार मूल्य बिस लाख भारोमा उनी अनुबन्धित भए उनले दिल्लीमा तिन सिजन बिताए सन् दुई हजार अठारमै मेलबोर्न स्टारकबाट बिग ब्यास लिग समेत खेले सोही वर्ष बिसौँ एघारका तर्फबाट वेस्ट इन्डिज विरुद्ध टी ट्वेन्टी आएमा डेब्यु गरे सन् दुई हजार अठार अगस्तमा नेपालले नेदरल्यान्ड विरुद्ध पहिलो एक दिवसीय खेल खेल्दा उनी राष्ट्रिय टिमको एउटा अंश थिए सोही खेल मार्फत ओडिआई डेब्यू गरेका हुन् त्यस्तै उनले हरेक खेलमा विकेट लिएर उनले बलरको रूपमा नेपालको प्रतिनिधित्व गर्दै आएका थिए आइपिएल र बिपिएल बाहेक उनले पाकिस्तान सुपर लिग अबुधाबी टी टेन लिग ग्लोबल क्यानाडा लिग लगायत क्रिकेट लिग पनि खेलिसकेका छन् सन्दीप लामेछाने सन् दुई हजार एक्काइस डिसेम्बरमा नेपाली राष्ट्रिय टिमको कप्तान नियुक्त भएका थिए विक्रम सम्बत दुई हजार उनासी भदौ एक्काइस गते भने परिवृत्त गौशालामा सन्दीप विरुद्ध नाबालिका बलात्कारको उजुरी दर्ता भयो सत्र वर्षकी नाबालिकाले विक्रम सम्बत दुई हजार उनासी भदौ पाँच गते काठमाडौँको एक होटलमा सन्दीपले आफूलाई बलात्कार गरेको जाहिरी दिँदा सन्दीप क्यारिबियन लिग खेल्न जमिका पुगेका थिए नेपाल फर्किँदा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे नेपाल क्रिकेट सङ्घ क्यान र राष्ट्रिय टिमबाट निलम्बनमा परेका सन्दीपलाई मुद्दा चलिरहँदा विक्रम सम्बत दुई हजार उनासी पुस अठाइस गते उच्च अदालत पाटनले बिस लाख धरोटीमा रिहा गरेको थियो त्यसपछि क्यानले सन्दीपलाई राष्ट्रिय टिममा कम गरेको थियो त्यसपछि सन्दीपलाई सर्वोच्च अदालतले विक्रम सम्बद्ध दुई हजार उनासी फागुनको दोस्रो साता सन्दीपलाई सशर्त विदेश जान दिने अनुमति समेत दिएको थियो नेपालका लागि सन्दीपले एकाउन्न एक दिवसीय खेलमा एक सय बाह्र विकेट लिएका छन् भने बाहन्न टि ट्वेन्टी आईमा अन्ठानब्बे विकेट लिएका छन् बयालिस खेलमा सय विकेट लिएका उनको नाम सर्वाधिक छिटो सय विकेट लिनी कीर्तिमानी समेत सन्दीप लामिछानेले बनाएका छन् उनले त्यसबाहेक भारत र पाकिस्तान जस्ता ठुला टिमसँग सन् दुई हजार भएको एसिया कप र सोही वर्ष चिनमा भएको एसियन गेममा समेत उत्कृष्ट प्रदर्शन गरेका थिए विक्रम सम्बत दुई हजार असी पुष तेह्र गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिषिराज ढकालले चार दिनको निरन्तर बहसपछि गौशाला छब्बिस माथिको बलात्कारमा सन्दीप लामेछानेलाई दोषी ठहर गरेका थिए